र यिनीहरुको हात सम्म भइन्जेल यो देशमा भ्रष्टाचार रोकिने वाला छैन त्यसो भनिरहँदा के युवाहरु सडकमै नआउने त के युवाहरुले आन्दोलनै नगर्ने त युवाहरुले आफ्ना मुद्दाहरु नउठाउने युवाहरु दिनदिनै लाखौं लाख युवाहरु हजारौं हजार युवाहरु एयरपोर्टबाट उड्नु पर्ने जानु पर्ने अनि त्यो बन्द बाकसमा लास ल्याउनु पर्ने सरकारसँग हाम्रो प्रश्न छ धेरै प्रश्नहरूको जवाफ कसले दिने हो ओलीले दिने हो कि प्रचण्डले दिने हो कि शेरबहादुर देउवाले दिने हो कि कसले दिने हो अब युवाहरूले हरेक नेताको कठालो समात्ने समय आइसकेको छ नेताहरूलाई एकदमै खबरदार भनिरहेका छन् युवाहरूले सडकमा र यो खबरदारीको आन्दोलन मेची महाकाली पुग्नुपर्छ मैले अघि भर्खरै अनौपचारिक गफ गर्दा पनि भन्दै थिएँ यो भ्रष्टाचार विरुद्धको अभियान 2012 त्यति बेला सडकमा हाम्रा बग्नु भाइहरू हाम्रा धेरै आउने हेमराज भाइहरू विद्यार्थी राजनीतिमा तल्लीन हुनुहुन्थ्यो र पनि सडकमा आवश्यक पर्दाखेरि यसरी नै गाडी माइक व्यवस्थापन गरेर नारा भ्रष्टाचार गर्नु हुँदैन भ्रष्टाचारीलाई सजाय दिनुहोस् भनेर हामी यसरी सडकमा उफ्रेको धेरै भइसक्यो र हामीले हेर्दा हेर्दै कयौँ युवाहरू दर्जनौ युवाहरूलाई हामीले सदनमा पनि पुर्याइसकेका छौँ नागरिकले युवामा चाहिँ ठुलो विश्वास गरेको छ नागरिकले युवालाई ठुलो जिम्मेवारी दिएको छ जुनसुकै दलबाट प्रतिनिधित्व किन नगर्नुहोस् तपाईँ युवाहरूले संसदमा भ्रष्टाचार विरुद्ध निकालेका आवाजहरूलाई यो युवा पङ्क्तिले सडकबाट सम्मान गर्छ तर खै त सुनियो सुनिएन टेरियो टेरिएन अझै पनि कहिले कसलाई लिएर कहिले कसको बैसाखीको सहारा लिएर सरकार बनाइन्छ महिना दिनमा सरकार ढालिन्छ फेरि अर्को सरकार बनाइन्छ यसरी नागरिकलाई कहिलेसम्म गुमराहमा राख्ने नागरिकलाई न त स्वास्थ्यको नाममा सिटामोलको पहुँच छ न त शिक्षाको नाममा प्रारम्भिक शिक्षा उच्च शिक्षाको नै पहुँच छ आज यही उच्च शिक्षाका लागि हरेक घरबाट छोराछोरीहरू विदेशिएका छन् हाम्रा छोराछोरीहरू विदेशिँदा एयरपोर्टमा तमाम वृद्ध बाबाआमाहरू आँसु छुवाउँदै घर फर्किनु परेको छ वृद्ध बाबाआमाहरूलाई हेर्ने छोराछोरी छैनन् र मरिसकेपछि त्यो दाह संस्कार गर्नको लागि छोराछोरी आउने अवस्था पनि छैन यति विकराल अवस्थाको जिम्मा तपाईँहरूले लिनु पर्दैन देउबा ओली दहालहरूले तपाईँहरूका कम्पनीले यो जिम्मा लिनुपर्छ कि पर्दैन हाम्रो कडा प्रश्न हो यो सडकबाट प्रश्न हो यो र जनताहरू अझै पनि जाग्नुहोस् अझै समय छ हामीले भनेका थियौँ 79 हामीले युवाहरूको धेरै संसद भवनभित्र युवाहरू पुर्याउँछौँ भनेका थियौँ केही युवाहरू जानु भएको छ ती युवाहरूले दिनदिनै संसदमा आफ्ना आवाजहरू बुलन्द गरिराख्नु भएको छ तर यतिले पुग्दैन रहेछ दुई तिहाई युवाहरूलाई संसदभित्र पठाउनको लागि यो अभियान हो यो अभियान हरेक घरमा भएको नागरिकलाई स्वास्थ्यको पहुँच गराउनको लागि अभियान हो शिक्षाको पहुँच गराउनको लागि अभियान हो महिला हिंसा दुर्व्यवहार बलात्कारबाट नमरन् छोरीहरू दिन दहाडै हिँड्दा सुरक्षित हुन् छोरीहरू विद्यालयमा सुरक्षित हुन् छोरीहरू कार्यालयमा सुरक्षित हुन् भन्नेको अभियान हो त्यस कारण यो अभियान कुन बार कसले नेतृत्व गरेको छ भन्ने कुरालाई नहेर्नुहोस् यो अभियान सम्पूर्ण नागरिकको न्यायको पक्षमा सत्यको पक्षमा सुशासनको पक्षमा हो र भ्रष्ट जोसुकै पनि भ्रष्ट हो अझै अहिले त तिनै भ्रष्ट नेताहरूलाई संरक्षण गर्नको लागि हतम्यात तोकिँदैछ यसको घोर विरोध गर्छौँ हामी घोर भत्सना गर्छौँ सडकबाट एक दिनको भ्रष्ट सधैँको भ्रष्ट हो यहाँ 5 वर्षको हतम्यात तोकेर तपाईँ आफूहरू पनि र तपाईँका कार्यकर्ताहरूलाई संरक्षित गर्ने नीति खबरदार लेख्न पाइँदैन यो किमार्थ स्वीकार्य हुँदैन हामी मान्दैनौँ तपाईँहरूको यो विधेयकलाई हामी जुनसुकै तरिकाले पनि विद्रोहको आवाज लिएर सडकमा आउन बाध्य हुनेछौँ अनि हाम्रा प्रहरी दाजुभाइहरू तपाईँका श्रीमती छैनन् तपाईँका छोराछोरीहरू छैनन् तपाईँलाई सरकारले निशुल्क शिक्षा दिएको छ आज पनि आर्मी वा प्रहरी अस्पतालमा उपचार तपाईँहरूले निशुल्क पाउनु भएको छ तपाईँहरू सुविधा पाएको कारणले वफादार हुनुभएको आफ्नो ठाउँमा छ तर तपाईँहरू कसको वफादार हुनुहुन्छ यसलाई हेर्नु होला तिनै चोरहरूको वफादार हुनुहुन्छ तिनै भ्रष्टहरूको वफादार हुनुहुन्छ तिनै नालायकहरूको वफादार हुनुहुन्छ जसले तपाईँको वर्दी खोसिने दिनमा तपाईँ पनि यही सडकमा यही
लगाउनु पर्ने छ हाम्रै हैसियतमा तपाईहरुले पनि फेरि आफ्नो आवाज निकाल्नु पर्ने अवस्था छ तसर्थ अहिले तपाईहरुले हाम्रो आन्दोलनलाई समर्थन हैन हाम्रो आन्दोलन कुहाउने काम हामीलाई असहयोग गर्ने काम र हाम्रा युवाहरुमाथि प्रहार गर्ने काम चाहिँ बन्द गरिदिनुस् यो देश जति हामीलाई यो देश दुख्दा दुखेको छ त्यति तपाईहरुलाई पनि दुख्नु पर्छ त्यो भन्दा धेरै तपाईहरुलाई दुख्नु पर्छ किनभने हामीले तिरेको करले तपाई र तपाईमा निर्भर भएका छोराछोरीले भात दाल खाएका छन् हामीले दाल भात खुवाइरहेका छौं तपाईका परिवारलाई यो मनन गर्दिनुस् यति भन्दै म अन्त्यमा यी सबै शासकहरुलाई अझै पनि दम छ भने सुधारिएर अझै पनि सचिएर नागरिकका हितमा निर्णय गर्नुस् स्वास्थ्यको लागि निर्णय गर्नुस् शिक्षा त मौलिक अधिकार कहाँ छ त मौलिक अधिकार कुन नागरिकले पाएको छ घाँस बास कपास कुन नागरिकले पाएको छ स्वास्थ्य र शिक्षा कुन युवाले पाएको छ यहाँनिर रोजगार हामीलाई जवाफ चाहिन्छ अब तपाईहरुले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर देशको ढुकुटीलाई ड्राइभर तपाईका सन्तान राख्नुहुन्छ चौकीदार तपाईका सन्तान राख्नुहुन्छ तपाईको प्रमुख सल्लाहकार पनि तपाईका सन्तान तपाईका परिवारलाई जागिर खुवाउने राज्यमा नागरिकले चाहिँ भई नभई सकी नसकी कर बुझाइरहने अब हामीले देशव्यापी कर नबुझाउने आन्दोलन लिएर अगाडि बढ्दैछौँ खबरदार अब विद्युतको महसुल पनि नागरिकले नतिर्ने हो अब यी ठग व्यापारीहरूलाई नतिर्ने निर्देशन हुन्छ भने नागरिकले नतिरौँ बत्ती काट्छन् भने टुकी बालेर बसौँ दाउरा बालेर बसौँ हेरौँ हामी अब नागरिकले विद्युतको महसुल नतिर्ने र नागरिकले कर नतिर्ने अभियान छान्नको लागि म समग्र युवाहरूलाई हार्दिक अनुरोध गर्दछु र यो मेची महाकाली भ्रष्टाचार विरुद्धको अभियानका हरेक कार्यक्रममा हामी हिजोदेखि आबद्धता छ भोलि पनि यसरी नै साथ सहयोग रहनेछ मेरो ठाउँबाट म एउटा स्वास्थ्य कर्मी एउटा भ्रष्टाचार विरुद्ध आफ्नो आवाज स्पष्ट रूपमा निडर रूपमा निर्भीक रूपमा राख्न सक्ने हुँदा तपाईँहरूले बोलाउनु भयो भने मेची महाकाली मेरो आफ्नै खर्चमा मेरो आफ्नै पसिना बगाएर हिँडेर हरेक नागरिकलाई जागरण गर्नको लागि म प्रतिबद्धता व्यक्त गर्छु तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट प्रतिबद्धता व्यक्त गर्नुहोस् र चौरासी आउँदैछ धेरै टाढा छैन चौरासी हामीले हिँड्दै गर्दा साना साना भाइ बहिनीहरू आज देशले देश यदि सत्ता शासन पाए भने योभन्दा धेरै राम्रो तरिकाले चलाइदिन्छु भनेर बोल्दै हुनुहुन्छ ऊ अर्जुन भाइ पन्ध्र सोह्र वर्षको हुँदा माइक समातेर मुर्दाबाद भन्दै हामीसँगसँगै पछ्याउनुहुन्थ्यो आज एक्लै अहिले पनि पाएँ भने यो देश हात दिन्छु भन्ने एउटा साहस पठाउनु भएको छ हामीले धेरै युवाहरू जन्माएका छौँ हामी युवा नेता जन्माउने अभियान हो यो अभियान निरन्तर चलिरहन्छ यो अभियान निरन्तर बगिरहन्छ र यसलाई सहयोग गर्नको लागि म समग्र देश विदेशमा रहने नेपालमा रहने स्वदेशमै रहने समग्र नागरिकलाई हार्दिक अनुरोध गर्छु तपाईँहरू जोडिनुहोस् यो देश तपाईँको पनि त्यत्तिकै हो मेरो जतिको हो यो देश तपाईँको पनि त्यत्तिकै जिम्मेवारी हो जति मेरो हो भन्दै म समग्र युवाहरूलाई हार्दिक सम्मान व्यक्त गर्छु धन्यवाद जय देश Thank you.
यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार, ज्यान मारा यिनीहरू हुन्,
त्यही भएर यिनीहरूको फर्कमन आवश्यक छ, यिनीहरूलाई लगत्त आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी पिएसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवा टार तोड्न सक्छौँ, हामी केपिओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य तोड्न सक्छौँ। सकेन हामीलाई र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनुहोला लाख हुन्छौँ, करोड हुन्छौँ, यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनुहोला, यो हाम्रोलाई होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो, हामी छुट्टा जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू र जातिमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनुहोला, यो देश बनाउन आउनुहोला, देश बचाउन आउनुहोला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन, हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको फर्कमन आवश्यक छ, यिनीहरूलाई लगत्त आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी पिएसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवा टार तोड्न सक्छौँ,
हामी त्यही बेहोलीको मुख पढ्न सक्छौँ, हामी प्रचण्डको अनुहार पढ्न सक्छौँ, यो देशको भविष्य गर्न सक्छौँ। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको परिक्रमण आवश्यक छ, यिनीहरूलाई लगत्त आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआरसिसीको गेट तोड्न सक्छौँ, हामी सिंह दरबार तोड्न सक्छौँ, हामी बालुवा टार तोड्न सक्छौँ, हामी टेपिओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य गर्न सक्छौँ। I'm sorry.
को पक्ष में होइन, सुरक्षा को पक्ष में होइन, देश को पक्ष में होइन, संस्था को पक्ष में होइन, तिमीहरुका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंह दरबार का गेट कसरी तोडिन्छन्, तिमीहरुका गेट मात्र होइन, तिमीहरुका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्, हेरो चोर नेताहरु, चोर भ्रष्टाचारीहरु, तिमीहरुका घर तोडिन्छन्, तिमीहरुका गाडी तोडिन्छन्, तिमीहरुका अन्याय तोडिन्छन्। याद गर, यस्ता ब्यारियर ब्यारियरले केही खेल केही गर्न सक्दैन हामीलाई। र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ, यो देश हामीले बनाउँछौँ, यो देश